तपाईहरुलाई आज यो टाइम एन्ड वर्कको 6औं क्लासमा सबैलाई स्वागत गर्न चाहन्छु। ल हेरौँ है, आज हाम्रो यो जुन जति पनि क्वेशन रहेको छ सबै क्यापेसिटी बेसिसमा रहेको छ र क्यापेसिटी सम्बन्धी क्वेशन आयो भने हामी कसरी सल्भ गर्न सक्छौं, हामी जति पनि यसमा गर्छौं त्यो जम्मै ट्रिकबाट गर्छौं, ट्रिकबाट गर्छौं, जति सर्टकट ट्रिकबाट गर्छौं है। जस्तै हेरौँ त, सुरुमा यो बेसिक कन्सेप्टहरु हो। जस्तै के भनेको छ भने रामले श्यामको भन्दा दोबर काम गर्छ, रामले श्यामको भन्दा दोबर काम गर्छ। यसको मिनिङ बुझ्नु पर्यो। रामले दुई काम गर्यो भने श्यामले एक काम गर्छ। यदि रामले 100% काम गर्यो भने श्यामले कति काम गर्छ? 50% काम गर्छ, किनभने रामले श्यामको भन्दा दोबर काम गर्छ। त्यसपछि यसले मानौ 200% काम गर्यो भने यसले कति % काम गर्छ? यसले 100% काम गर्छ, हो हैन? यसको भन्दा यो दोबर रहेको छ, यसको भन्दा यो हाफ रहेको छ, भनेको श्यामको भन्दा राम दोबर र रामको भन्दा श्याम हाफ रहेको छ, आधा रहेको छ। ठीक छ। अब हेर्नुस्, टाइममा कसरी निकाल्छ भने क्यापेसिटीको जस्ट रिभर्स टाइम हुन्छ। क्यापेसिटीको जस्ट रिभर्स टाइम हुन्छ भन्न खोजेको। यो 2:1 भयो भने यो कति हुन्छ? 1:2 हुन्छ। यो 100% इज टु 50% भयो भने यो 50% इज टु 100% हुन्छ। यो 100% इज टु 200% हुन्छ। अब रामलाई कुनै काम गर्न, मानौ 2 काम गर्न 1 दिन लाग्छ भने त्यही 1 काम गर्न श्यामलाई 2 दिन लाग्छ, यो भन्न खोजेको यसले। ठीक छ। अब हेर्नुस् त, नेक्स्टमा के छ भने ए ले बी को भन्दा दोबर काम गर्छ र सी को भन्दा तेबर काम गर्छ। ए ले बी को भन्दा दोबर काम गर्छ र सी को भन्दा तेबर काम गर्छ। अब यसको क्यापेसिटी सुरुमा के लेखेको छ? क्यापेसिटी पावर। अब हेर्नुस् त, हामी यहाँ लेखिदिन्छौँ ए, यहाँ लेख्छौँ बी, यहाँ लेख्छौँ सी, इज 2 मा रहेको छ, इज 2 मा। ठीक छ। अब हेर्नुस् त, सी को भन्दा ए ले तेबर काम गर्छ, यसले 2 काम गर्यो भने यसले कति काम गर्छ? तेबर। 3 दुना 6 तेबर काम गर्यो। बी को भन्दा दोबर काम गर्छ, यसले 3 काम गर्यो भने यसले 6 वटा काम गर्छ। ठीक छ। तर ठीक छ, यो काम गर्छ। के भनेको छ? ए ले बी को भन्दा दोबर काम गर्छ, सी को भन्दा तेबर काम गर्छ। अब हेर्नुस् त, यसैलाई म फेरि लेखिदिन्छु। यो भनेको 6:3:2 या भने 2 हो, यो 2 हुन्छ। अब टाइममा के हुन्छ भने यसको जस्ट रिभर्समा टाइम हुन्छ। क्यापेसिटीको जस्ट रिभर्समा टाइम हुन्छ, क्यापेसिटीको रिभर्स टाइम हुन्छ। त टाइम युज गर्दाखेरि हामी कसरी युज गर्छौं भने टाइम युज गर्दाखेरि जस्तै यहाँ 6 दिएको छ, 3 दिएको छ, 2 दिएको छ भने हामी लेख्छौं 1/6:2 मा 1/6 रिभर्स। 6 को प्लेसमा 2 हैन, 2 को प्लेसमा 6 हैन, उल्टो हैन, 1/6 इन्टु 2 1/3 1/2 हुन्छ। अब 6 3 2 को एलसीएम लियो भने कति हुन्छ? 1/6 आउँछ एलसीएम, इन्टु 6 1/3 इन्टु 6 1/2 इन्टु 6 हुन्छ। 6 क्यान्सल भयो, 6 क्यान्सल भएर कति बाँकी बच्यो? 1। त्यसकारण टाइममा कति आउँछ? 1:2। 3 2 जा कति भयो? 6, यहाँ 2 आउँछ, 2 यहाँ कति हुन्छ? यहाँ 6 छ, 2 3 जा 6, यहाँ कति आउँछ? 3 आउँछ। ठीक छ। अब हेर्नुस् त, अब हामी फर्मुला युज के गर्छौं भने फर्मुला हामी युज गर्छौं यसमा P1 T1 by W1 इज इक्वल टु P2 T2 by W2 युज गर्छौं। अब हेर्नुस्, यदि सेम काम भयो भने त्यतिबेला W1 र W2 क्यान्सल हुन्छ। त्यसपछि के युज गर्छौं भने हामी P1 T1 इज इक्वल टु P2 T2 युज गर्छौं है। ल हेरे, क्वेशन नम्बर 1 हेरौँ त। अजन्ताले एउटा काम 15 दिनमा गर्न सक्छन्। अजन्ता भन्दा अमिताभ 25% कम क्षमतावान पाइयो भने पत्ता लगाउनुहोस् कि कति दिनमा अमिताले एक्लै सो काम गर्छिन् भनेर क्वेशन आएको छ। यो क्वेशनलाई कसरी सल्भ गर्छौं हामी है? अजन्ताले एउटा काम 15 दिनमा गर्न सक्छन्। अजन्ता भन्दा अमिता 25% कम क्षमतावान पाइयो भने पत्ता लगाउनुहोस् कि कति दिनमा अमिताले एक्लै सो काम गर्छिन्।
यहाँ दुईवटा क्यारेक्टर दिएको छ, एउटा अजन्ता, त हामी सुरुमा लेख्छौँ यहाँ अजन्ता, यहाँ लेखौ अजन्ता, अजन्ता, यहाँ अजन्ता हो, ठिक छ, इज टू। त्यसपछि को दिएको छ, अमिता, यहाँ हामी अमिता लेख्छौँ, अमिता, ठिक छ। अब हेर्नुहोस्, अजन्ता भन्दा अमिता 25% कम, अजन्ता भन्दा अमिता 25% कम, यो 100% भयो भने 100% भयो भने यो कति हुन्छ, 25% कम, यो 75% हुन्छ, 75% कम पायो। अब 25 ले डिभाइड गरौँ यसलाई, 25 चौका कति हुन्छ, 100, 25 तिया 75, ठिक आयो, ठिक छ। अब हेर्नुहोस् त, यो हाम्रो के हो, क्यापेसिटी, यो के रहेको छ, क्यापेसिटी, यो क्यापेसिटी हो, यो पनि के हो, क्यापेसिटी हो, क्यापेसिटी हो। अब हेर्नुहोस्, क्यापेसिटी को उल्टो सुरुमा भनेको चाहिँ यसमा क्यापेसिटी को उल्टो के हुन्छ, टाइम हुन्छ, यहाँ लेखौँ हामी टाइम, टाइम। अब टाइममा के हुन्छ, 4:3 छ भने यहाँ कति हुन्छ, 3:4 हुन्छ, हो कि हैन। अब हेर्नुहोस्, अजन्तालाई कुनै काम गर्न कति दिन लाग्छ, 3 दिन, त्यही काम गर्न अमितालाई कति दिन लाग्छ, 4 दिन लाग्छ, यसले यो भनेको। अब हेर्नुहोस् त, 3 को सट्टा यो रेसियो हो, 3 को सट्टा कति दिएको छ अजन्ताको, अजन्ताले 15 दिनमा, 3 भनेको के हो, 15, यो कति गुना रहेको छ, यो कति गुना रहेको छ, 5 गुना, 5 गुना, 3 पछि 15, यो पनि कति गुना हुन्छ, 5 गुना हुन्छ, 5 को कति हुन्छ, 20 दिन, त्यसकारण यसको आन्सर कति हुन्छ, 20 दिन हुन्छ आन्सर, 20 दिन आन्सर हुन्छ। यो भनेको फर्स्ट ट्रिक हो, फर्स्ट ट्रिक हो। अब हामी सेकेन्ड ट्रिक हेर्छौँ, यहीबाट क्यापेसिटीबाट सेकेन्ड ट्रिक हेर्छौँ है, क्यापेसिटीबाट हामी सेकेन्ड ट्रिक हेर्छौँ। ल हेरौँ त, सेकेन्ड ट्रिकमा कसरी गर्छ भने फर्मुला हामीसँग छ, सुरुमा भनेको चाहिँ फर्मुला के रहेको छ, फर्मुला हामीसँग P1 T1 इज इक्वल टू P2 T2 है, P1 T1 इज इक्वल टू P2 T2। अब हेर्नुहोस्, P1 भनेको के हो भने पावर, P1 भनेको के हो, पावर, र P1 भनेको पर्सन पनि हो, ठिक छ। त हामी यसमा के युज गर्छौँ भने पावरको रूपमा P लाई युज गर्छौँ, T भनेको टाइम हो, P2 भनेको फेरि पावर हो, T2 भनेको टाइम हो। त P1 भनेको पावर, कसको पावर दिएको छ, जस्तै जसको पावर दिएको हुन्छ, जसको पावर दिएको छ त्यसको टाइम पनि दिएको हुनु पर्यो है। जस्तै हेरौँ त, अजन्ताले एउटा काम 15 दिनमा गर्न सक्छन्, त अजन्ताको के दिएको छ, टाइम दिएको छ, अजन्ताको पावर पनि दिएको छ। त्यसो भए जसको दिएको छ त्यसको सुरुमा हामी लेख्छौँ, यहाँ लेख्छौँ पावरमा कति दिएको छ, 4, अजन्ताको, अजन्ताको टाइम कति दिएको छ, 15 इज इक्वल टू P2 को भ्यालु कति दिएको छ, P2 को हेरौँ त, P2 को भ्यालु अब कसको निकाल्नु पर्छ, जसको निकाल्नु पर्यो यो साइड लेख्नु पर्यो, P2 मा पावर कति दिएको छ, 3, अब यसको टाइम दिएको छ छैन, यहाँ T2 लेख्छु है, 3 पछि कति हुन्छ, 15, 5 को कति आयो, 20 आएको हैन, 20, त्यसकारण T2 को भ्यालु कति भयो, 20 भयो, यो 20 हुन्छ आन्सर। यो नेक्स्ट ट्रिक हो ने, नेक्स्ट ट्रिक सेकेन्ड ट्रिक्सबाट, ठिक छ। अब नेक्स्ट क्वेसन हेर्छौँ हामी, सीमाले एउटा काम 16 दिनमा गर्न सक्छिन्, सीमा भन्दा रिमा 20% कम क्षमतावान पाइयो। अब दुईवटा क्यारेक्टर दिएको छ, एउटा सीमा, हामी यहाँ लेख्छौँ सीमा, सीमा, त्यसपछि अर्को को दिएको छ, रिमा, यहाँ लेख्छौँ हामी रिमा, ठिक छ। अब हेर्नुहोस् त, यो भनेको सीमा, रिमा, अब सीमा भन्दा रिमा 20% कम, त सीमा 100% भयो भने 100% भयो भने रिमा कति पर्सेन्ट, 80%, 20% कम क्षमतावान 80%, ठिक छ। अब हेर्नुहोस् त, अब के काम गरौँ भने यो के हो, क्यापेसिटी हो, यो भनेको क्यापेसिटी हो। अब 20 ले डिभाइड गर्दाखेरि 20 पंचे कति हुन्छ, 100, 5 आयो, यहाँ 20 ले डिभाइड गर्दाखेरि कति हुन्छ, 20 चौको 80, यहाँ क्यापेसिटी कति आयो, 5:4 आयो, ठिक छ। अब हेर्नुहोस् त, 5:4 आएको छ, यो मेन क्लू यसलाई मानौ, यो मेन थिङ्स हो यसको है। अब यसैको आधारमा हामी सबै थोक गर्छौँ। अब टाइम निकाल्यो भने टाइमको आधारमा फर्स्ट ट्रिकबाट पनि गर्न सक्छौँ, सुरुमा भनेको चाहिँ, तर हामी सेकेन्ड ट्रिकबाट यसलाई गर्छौँ। सेकेन्ड ट्रिकमा के भनेको छ, सेकेन्ड ट्रिक अनुसार हामी कसरी गर्छौँ भने फर्मुला हामीसँग P1 T1 इज इक्वल टू के छ, P2 T2 रहेको छ, यसरी गर्छौँ। P1 को भ्यालु कति, P1 कसको दिएको छ, सीमाको दिएको छ 16 दिन,
यहाँ लेख्छु 16 दिन। ठीक छ, टाइम दिएको छ सीमाको, यो टाइम दिएको छ 16 दिन। पावर कति दिएको छ सीमाको? 5 दिन। T2 भनेको के हो? रिमा। रिमा रिमा T2 भनेको रिमा। रिमाको टाइम दिएको छ छैन, यहाँ T2 नै लेखौ। पावर दिएको छ 4, यो 4 लेखौ। 4 चको 16, 4 पंचे कति आयो? 20। 4 पंचे कति आयो? 20। देयरफोर 20 T2। त्यसकारण रिमाले कति दिन लाग्छ? 20 दिन लाग्छ। रिमाले एक्लै सो काम कति दिनमा गर्छिन्? 20 दिनमा गर्छिन्। त्यसकारण यसको आन्सर कति हुन्छ? 20 दिन हुन्छ आन्सर। ठीक छ, अब यो मेन क्लुबाट हामी सेकेन्ड नम्बरको सल्भ गर्छौं। सीमा र रिमा मिलेर यो काम कति दिनमा गर्छन् भनेर क्वेशन आएको छ। त सेम हामी फेरि फर्मुला लगाउँछौं। कुन फर्मुला लगाउँछ त्यसमा? P1 T1 इज इक्वल टु P2 T2 सेम युज गर्छौं। ल अब कसको दिएको छ? सीमाको दिएको छ। सीमाको पावर कति? 5 लेखौ। टाइम कति? टाइम 16 दिन। अब हेर्नुस् त P2 को भ्यालु कति? P2 भनेको सीमा र रिमा दुवै जनाको भनेको छ। त एउटाको पावर 5, अर्को पावर कति? 4। 5 4 कति भयो? 9। पावर कति आयो? 9 आयो। टाइम यसको दिएको छैन, यो दुवै जनाको टाइम हो, यो दुवै जनाको टाइम हो। 16 पंचे 80, यहाँ 9 ले डिवाइड गर्दाखेरि 80 बाइ कति आयो? 9। 9 8 72, यहाँ यसरी आउँछ 8, इन्टिजर चाहिँ 8 बाइ 9 हुन्छ। यहाँ उल्टो दिएको छ, यहाँ 8 बाइ 9 हुन्छ। त्यसकारण यो बी नम्बरको यसको कति हुन्छ? आन्सर हुन्छ। ठीक छ, यसो तरिकाले यो गर्नु होला। अब नेक्स्ट क्वेशन हेरौँ। नेक्स्ट, ए र बी ले कुनै काम 30 दिनमा गर्न सक्छन्। ए र बी ले कुनै काम 30 दिनमा गर्न सक्छन्। सी को कार्यक्षमता ए र बी को संयुक्त कार्यक्षमता भन्दा 50% कम छ। तिनैजना मिली सो काम कति दिनमा सक्लान्? ए नम्बरको, 1 नम्बरको, 2 नम्बरको र यो तेस्रो नम्बर हो। उस्तै क्वेशन आएको छ सेम प्याटर्नमा, मात्र केही क्लु क्यारेक्टरहरु फरक रहेको छ। ए र बी दिएको छ, दुई जना है। ए र बी दिएको छ भने हामी यहाँ लेख्छौं ए र बी। हेरौ त, ए बी दिएको छ भने हामी लेख्छौं यहाँ ए प्लस बी, दुई जना दिएको छ इज टु। कसकोसँग कम्पेयर गरेको छ? सी सँग कम्पेयर गरेको छ। अब हेर्नुस् त, सी को कार्यक्षमता ए र बी को संयुक्त कार्यक्षमता भन्दा 50% कम। ए बी को कार्यक्षमता मानौ 100% भयो भने सी को कार्यक्षमता कति हुन्छ? यो भन्दा 50% कम, यो भनेको 50% हुन्छ। अब हेर्नुस्, 50 गुना 100, 50 एकान 50। यो के आयो? यो भनेको क्यापेसिटी हो। यो भनेको के हो? क्यापेसिटी हो। ठीक छ, अब हेर्नुस् त, अब क्यापेसिटी भनेको कुनै पनि क्वेशनको मेन क्लु हुन्छ क्यापेसिटी बेसिसमा। त्यसो भए हामी यहाँ फर्मुला के युज गर्छौं? यहाँ P1 T1 इज इक्वल टु P2 T2 युज गर्छौं। अब हेर्नुस्, तीनै जना मिली सो काम कति दिनमा सक्लान् भनेर क्वेशन आएको छ। त यहाँ के दिएको छ? ए र बी मिली कुनै काम 30 दिनमा। ए र बी को दिएको छ 30 दिन र ए र बी को क्यापेसिटी पनि दिएको छ 2। त जसको क्यापेसिटी, जसको टाइम दिएको छ त्यसलाई के लेख्छौं हामी? सुरुमा लेख्छौं। ठीक छ, ल भन्नुस् त, पावर कति दिएको छ भन्नुस्? पावर ए र ए बी को पावर कति दिएको छ? 2 लेख्छौं। अब T1 यसको टाइम कति दिएको छ? 30 लेख्छौं। P2 को भ्यालु कति दिएको छ यसको? पावर। अब कसको निकाल्नु पर्छ? तीनै जना मिलीको। 2 + 1 3, 2 + 1 3, 2 + 1 भनेको 3 पावर आयो। यसको टाइम दिएको छ छैन। यो भनेको 10 दुना 20। त्यसकारण टाइम कति दिन लाग्यो? टाइम कति दिन लागेको छ? 20 दिन। त्यसकारण यसको आन्सर कति हुन्छ? 20 दिन हुन्छ आन्सर। अप्सनमा छ भने यही आन्सर हुन्छ। ठीक छ, अब हेरौँ है। अब नेक्स्ट नम्बर क्वेशन हेरौँ। नेक्स्ट नम्बर, रामले कुनै काम पूरा भ्याउने समयमा श्यामले सो कामको 3/4 मात्र भ्याउँछ भनेको रामले कुनै काम पूरा भ्याउने समयमा रामले जति काम गर्छ त्यतियै काम गर्नको लागि त्यति समयमा श्यामले त्यो कामको 3/4 मात्र भ्याउँछ। 3/4 मात्र भ्याउँछ भन्न खोजेको के भने यहाँ दुईवटा क्यारेक्टर दिएको छ, राम दिएको छ, अर्को को दिएको छ? श्याम दिएको छ। दुई जना लेखौं। ठीक छ, अब इक्वल टु
के भनेको छ भने रामले जति काम गर्छ, जति समयमा काम गर्छ, त्यति समयमा श्यामले जति काम गर्छ त्यसको 3/4 मात्रै गर्छ। यसको मिस 3/4 यहाँ गरिदियो भने 3/4 यहाँ लेखिदियो राम, ठीक छ। इज इक्वल टु कसको काम हुन्छ? श्यामको काम, यहाँ लेखो श्याम, ठीक छ। यसको मिनिङ के भयो भने राम बाई हामी श्याम गर्छौँ, राम बाई श्याम इज इक्वल टु कति आयो? 4/3 आउँछ, 4/3 आउँछ। अब हेर्नुहोस् त, यो भनेको राम भनेको कति? 4 काम गर्छ, त्यही समयमा श्यामले कति काम गर्न सक्छन्? 3 मात्रै। यो के हो? क्यापेसिटी, क्यापेसिटी, क्यापेसिटी हो। यो के हो? क्यापेसिटी हो। देयरफोर हामी फर्मुला युज के गर्छ यसमा? फेरि P1 हामीसँग भएको फर्मुला T1 इज इक्वल टु P2 T2, यो फर्मुला युज गर्छौँ। P1 को भ्यालु कति? जसको कसको पावर दिएको छैन त? दुवैजना मिलेर कुनै काम पुरा गर्न 48 दिन लाग्यो। दुवैजनाको पावर दिएको छ। यहाँ 4 र 3 जोड दियो भने 7, यो त लेख्न सकिन्छ किनभने दुवैजनाको टाइम पनि दिएको छ। 4 3 कति भयो? 7 भयो। टाइम कति दिएको छ? 48 दिन। अब सिंगल मागेको छ, बेग्ला बेग्लै मागेको छ, त एकचोटि 4 लेख्छौँ हामी, ठीक छ, इन्टु टाइम। यो 4 कसको हो? रामको हो। 4 कसको हो? रामको हो। अब त्यसै गरी यहाँ कति हुन्छ? 7 इन्टु 48। अब हेर्नुहोस्, अब श्यामको कति रहेको छ? एक्ला बेग्ला बेग्लै मागेको छ, त्यसो भए यहाँ कति हुन्छ? 3। यो भने कसको हो? श्यामको। टाइम दिएको छ छैन। इज इक्वल टु यहाँ कति आउँछ हेर्नु त, सल्भ गरेर यहाँ गऱ्यो भने 12 चोको 48, 12 सते 84। यहाँ टाइमको भ्यालु कति आउँछ? 84। टाइमको भ्यालु कति आयो? 84। यो कसको हो? यो कसको हो? यो भनेको रामको हो। यो कसको हो? रामलाई लाग्ने समय हो 84 दिन, ठीक छ। अब हेर्नुहोस् त, यसले गर्यो भने कति हुन्छ? 16 थिया 48, 16 सते 112। त्यसकारण टाइमको भ्यालु कति आयो? 112। यसलाई डिवाइड गरेर T2 ले, यो 3 ले यसमा डिवाइड, 3 ले यसमा डिवाइड गरेर कति आउँछ? T2 को भ्यालु 112। यो कसको हो? श्यामको हो। यो कसको हो? श्यामको हो गएन? त्यसकारण यसको आन्सर कति हुन्छ? 84 र 112 हुन्छ, ठीक छ। अब नेक्स्ट क्वेसन हेर्छौँ हामी। कुनै काम गर्न A लाई B को दोबर र C को तेवर समय लाग्छ। कुनै काम गर्न A लाई B को दोबर र C को तेवर समय लाग्छ। यो भनेको के हो भने A:B:C लेखौँ। सुरुमा हाम्रो यो भनेको क्यापेसिटी हो, क्यापेसिटी बेसिसमा रहेको छ त क्यापेसिटी हो। क्यापेसिटी के भनेको छ भने C को भन्दा A लाई तेवर समय लाग्छ, तेवर समय लाग्छ। टाइम भनेको छ, त्यसो भए यो टाइम हुन्छ। टाइम भनेको छ भने यो तेवर हुन्छ। ल, यो भनेको के हो? टाइम। समय भनेको छ यसको C को भन्दा A लाई तेवर समय लाग्छ। C लाई 2 दिन लाग्यो भने 2 तिया 6, यसलाई 6 दिन लाग्छ, ठीक छ। अब के भनेको छ भने A लाई B को दोबर समय लाग्छ। यसको मिस A लाई B को दोबर, यसलाई 3 दिन लाग्यो भने यसको दोबर भयो, 3 दुना 6 दिन हुन्छ। अब टाइमको उल्टो के हुन्छ? क्यापेसिटी। क्यापेसिटीको उल्टो के हुन्छ? टाइम, उल्टो। त 3 वटा दिएको छ भने कसरी निकाल्छौँ हामी? सेम तरिकाले 1/6, 1/3, 1/2, यसको उल्टो भयो है। त्यसो भए 6, 3 र 2 को एलसिएम कति आउँछ? 6 आउँछ। कति आउँछ? 6। त 1/6 इन्टु कति भयो? 6 इज टु 1/3 इन्टु कति भयो? 6, 1/2 इन्टु कति भयो? 6, 6 6 जा 6 6 क्यान्सिल, 1 आयो। 3 2 जा 6, 2 3 जा 6। त क्यापेसिटी कति आयो? 1:2:3 आयो, 1:2:3 आयो। यसको मिनिङ के बुझ्नु पर्यो भने राम हैन, A ले कुनै काम एक दिनमा गर्न सक्छ भने त्यही काम गर्नको लागि B लाई कति दिन लाग्छ? B लाई त्यही काम जम्मा सकिनको लागि जम्मा 2 दिन लाग्छ भनेको 2 काम गर्न सक्छ। त्यसैले C ले त्यही कति काम गर्छ? 3 काम गर्छ, 3 काम गर्छ, ठीक छ। अब हेर्नुहोस् त, एक दिनमा A ले 1 काम गर्यो भने एक दिनमा B ले कति काम गर्छ? 2 काम गर्छ। एक दिनमा C ले कति काम गर्छ? 3 काम गर्छ।
यो भन्न खोजेको है यसले। त्यसो भए जम्मा एक दिनमा तीनैजना मिलेर कति काम गर्छ? 1 र 2 जोड्यो भने 3 कति हुन्छ? 6 दिन हो कि हैन? 6 काम। त यसमा 6 काम आयो भने जम्मा के भनेको छ? तीनैजना मिली काम गर्दा 6 दिनमा सक्छन्। तीनैजना मिली काम गर्दा कति दिनमा सक्छन्? 6 जना सक्छन्। त 6 दिनमा सक्छन्। त यसको मिनिङ 1 दिनमा कति काम गर्छ? 6 काम गर्छ। त 6 दिनमा कति काम गर्छ? 6 × 6 हो गएन? अर्कोले पनि कति काम गर्छ? 6 × 6, अर्को 6 × 6 जम्मा हो गएन? अब 6 × 6 भनेको के हो? 36 काम गर्छ। 6 × 6 भनेको 36 काम गर्छ। 6 × 6 भनेको 36 काम गर्छ। यसलाई मैले मानेको हो क्या? एक ठाउँमा लेखिदिए, एक ठाउँ अर्को ठाउँ पनि यही कुरालाई फेरि लेखिदिए, यही कुरालाई फेरि लेखिदिए। यसको युज म हराउँछु है तलमा। त्यसो भए एक दिनमा ए ले जम्मा कति काम गर्छ? 1 काम। जम्मा भएको छ 36 काम हुनको लागि कति दिन लाग्छ? बाई कति हुन्छ? ए 1। अब एक दिनमा बी ले कति काम गर्छ? 2 काम हो गएन? बी ले कति काम गर्छ? 2 काम। त्यसो भए जम्मा कति काम? 36 काम। 36 काम गर्नको लागि कति दिन लाग्छ? डिभाइड बाई 2। अब हेर्नुस् जम्मा कति काम? 6 × 6 36 यो जम्मा काम हो। त सी लाई कति दिन लागेको छ? 1 काम गर्नको लागि। सी लाई त दिन भनेको यहाँ 2 दिन लागेको छ। त एक दिनमा कति काम गरेको छ? 3 काम गरेको छ। त डिभाइड बाई कति हुन्छ? 3 हुन्छ। ठीक छ। त्यसो भए यसलाई सल्भ गर्यो भने 36 यो कति आउँछ? 18 यो कति आउँछ? 12 दिन हो कि हैन? अब क्वेशनले के भनेको छ? प्रत्येकले एक्लै कति दिनमा सक्छन्? एउटाले 36 दिनमा सक्छ, अर्कोले 18 दिनमा सक्छ, अर्कोले 12 दिनमा। अप्सनमा छ 6 1 नम्बरको यही आन्सर हुन्छ। ठीक छ। तपाईलाई यस सम्बन्धी कुनै पनि भिडियो हेर्नु छ, कुनै पनि क्लास गर्नु छ भने तपाईहरु सुरुदेखि लास्ट जति पनि मेरो एपिसोडहरु आलेको छ जम्मै सुरुदेखि लास्टसम्म हेर्नु होला है। धेरै भन्दा धेरै इजी तरिकाले सर्टकट मेथड युज गरेको छ। ठीक छ।